लिचिङ भन्ने मेथड आज हामी पढ्छौँ। हिजो मैले तिमीलाई फ्लोटेसन प्रोसेससम्म पढाइसकेको छु, आज हामी यसैबाट कन्टिन्यू गर्छौँ। यहाँ हेर त, लिचिङ भन्ने जुन देखेको छ, लिचिङमा चाहिँ हामी स्पेसल्ली के गर्छौँ भने यसमा चाहिँ तिमीले ओर र इम्पेरिटिभ प्रेजेन्ट हुन्छ। ओर र इम्पेरिटिभमा कुनै केमिकल तिमीले एड गर्छौ, कुनै केमिकल रिएजेन्ट तिमीले युज गर्छौ, तिमीले यसलाई लिचिङ एजेन्ट भनेर पनि भन्छौ अथवा लिचिङ रिएजेन्ट भनेर पनि भन्छौ। हेरे यसलाई तिमीले लिचिङ रिएजेन्ट भनेर पनि भन्छौ। र यो चाहिँ यो केमिकल चाहिँ ओरसँग चाहिँ सोलुबल हुन्छ, ओरसँग चाहिँ डिजल्भ हुन्छ, इम्प्युरिटीसँग डिजल्भ हुँदैन। ओरसँग सोलुबल हुन्छ, इम्प्युरिटीसँग सोलुबल हुँदैन अथवा इम्प्युरिटीसँग डिजल्भ हुँदैन। यहाँबाट इम्प्युरिटी र ओर यसरी छुट्टिन्छ। यही प्रोसेसलाई नै हामीले के भन्छौँ त, लिचिङ प्रोसेस भनेर भन्छौँ। स्पेसल्ली हामीले कसको लागि युज गर्छौँ त भने, अल्युमिनियम अनि त्यसपछि एजी र एयु यिनीहरूको लागि हामीले के गर्छौँ त यस्तो मेथड युज गर्छौँ। यो मेथडमा तिमीले यहाँ देखेको होला, यो जुन बियर प्रोसेस, हल प्रोसेस, सर्फेक्ट प्रोसेस भनेर भन्यो भने चाहिँ यो तिनवटा मेथड चाहिँ अल्मुनियमको लागि हो भनेर जानिराख्नु। यो तिनवटा मेथड के रहेछ, अल्मुनियमको लागि रहेछ, र यो बाँकी भनेको एउटा मेथड चाहिँ एजी र तिम्रो के रहेछ त एयुको रहेछ। अरे मैले पछाडि गोल्ड र तिमीलाई सिल्भर पढाउँदिनँ, जस्ट यहाँ बुझ, यही म्याकर्थ फरेस्ट साइनाइड प्रोसेस मैले यही भन्छु। बियर प्रोसेस, हल प्रोसेस र सर्पेक प्रोसेस, यो जुन यिनीहरूमा चाहिँ लिचिङ रिएजेन्ट, सबै प्रोसेस त्यही नै हो, तर लिचिङ रिएजेन्ट चाहिँ के हुन्छ त फरक हुन्छ। यही नै हामीले के गर्ने त यहाँ पढ्ने हो है त। यसमा सबैभन्दा पहिला फर्स्ट यसमा लिचिङ रिएजेन्ट के युज गरिन्छ यसको बारेमा चाहिँ जानिराख। बियर प्रोसेस भनेर भन्यो भने चाहिँ तिमीले के को लागि गर्छौ त भन्ने, जस्तै हेर त, यदि अल्मुनियममा हेर त, अल्मुनियममा तिम्रो के रहेछ त भने, जुन यो यसमा चाहिँ अल्मुनियम रहेछ, अल्मुनियम चाहिँ के रहेछ त भने, अल्मुनियममा Fe2O3 जुन यो इम्प्युरिटी छ भने यसलाई हटाउनको लागि हामीले के गर्छौँ त, यही बियर प्रोसेस, हल प्रोसेस, सर्फेक्ट प्रोसेसहरू हामीले के गर्छौँ त हेर त, यो युज गर्छौँ। यसमा बियर प्रोसेसमा लिचिङ रिएजेन्ट के हुन्छ जस्ट जान्न मात्रै, लिचिङ रिएजेन्ट हामीले के गर्छौँ त, यसमा लिचिङ रिएजेन्ट NaOH युज गरेर हामीले के गर्छौँ त, यहाँको इम्प्युरिटी हटाउँछौँ, जस्ट बुझ मात्रै। NaOH यहाँ के रहेछ त, लिचिङ रिएजेन्ट भनेर चाहिँ जान्नु, अरू केही चाहिँदैन अरे, लिचिङ रिएजेन्ट भनेर चाहिँ जानिराख्नु। त्यस्तै जस्तो यो जुन के छ त भने, रेड बक्साइटको लागि हामीले युज गर्ने हो यो Fe2O3, त इम्प्युरिटी त थियो, तर यो जुन अल्मुनियमको ओर जुन तिमी बक्साइट भन्छौ, रेड बक्साइटको लागि तिमीले के गर्छौ यसलाई युज गर्छौ भनेर चाहिँ जानिराख। हल प्रोसेसमा के गर्छौ हेर, हल प्रोसेसमा तिमीले ब्राउन बक्साइटको लागि के गर्ने हो त, यो मेथड युज गर्ने हो, ब्राउन बक्साइट, ब्राउन बक्साइडको लागि तिमीले के गर्छौ त यसलाई युज गर्छौ। यसमा चाहिँ हामीले के गर्छौ त भने, त यो जुन ब्राउन बक्साइड रहेछ, र यसमा सिलिका तिम्रो के हुन्छ त भने, इम्प्युरिटीको रूपमा सिलिका प्रेजेन्ट हुन्छ। हल प्रोसेसमा, हल प्रोसेसमा तिम्रो के हुन्छ त भने, यो जुन सिलिका तिम्रो के रहेछ त, इम्प्युरिटी रहेछ भनेर चाहिँ जानिराख्नु। यो जुन बियर प्रोसेसमा के थियो, Fe2O3 तिम्रो के थियो त, इम्प्युरिटीको रूपमा थियो। यो हल प्रोसेस के रहेछ, सिलिका इम्प्युरिटी, र यो हामीले कसको लागि युज गर्छौँ, ब्राउन बक्साइड भनेर चाहिँ जानिराख्नु। ब्राउन बक्साइडको लागि हामीले के गर्दो रहेछौँ त यसलाई युज गर्दो रहेछौँ भनेर चाहिँ जान। र यसमा चाहिँ लिचिङ रिएजेन्ट हामीले के युज गर्छौँ, लिचिङ रिएजेन्ट भनेको, लिचिङ रिएजेन्ट भनेको यो के रहेछ त, लिचिङ रिएजेन्ट भनेको Na2CO3 भनेर चाहिँ जानिराख्नु। Na2CO3 चाहिँ तिम्रो के रहेछ त, लिचिङ रिएजेन्ट रहेछ भनेर चाहिँ जान। त्यस्तै जस्तो सर्फेक्ट प्रोसेस भन्ने यहाँ आउँछ, हेर सर्फेक्ट प्रोसेस, सर्फेक्ट प्रोसेस, सर्फेक्ट प्रोसेसमा हामीले के गर्छौँ त भने, यहाँ हेर त, यो जुन AlOH3 के छ त भने, AlOH3 यो जुन तिम्रो यहाँ ध्यान दियो है, यसमा अझ म तिमीलाई अझ यसरी बुझाउँछु, जस्ट बुझ मात्रै, मेकानिजम बुझ्नु चाहिँदैन। सर्फेक्ट प्रोसेस चाहिँ हामीले कसको लागि युज गर्छौँ त, यहाँ हेर त, यो जुन हल प्रोसेस, अरे यो जुन हल प्रोसेस चाहिँ हामी सिलिका इम्प्युरिटी पनि प्रेजेन्ट थियो, त्यस्तै जस्तो अर्को के छ त भने, Fe2O3 पनि इम्प्युरिटीको रूपमा छ भने, यो दुइटै इम्प्युरिटी तिम्रो हल प्रोसेसमा हुन्छ। अरे हल प्रोसेसमा पनि सिलिका पनि इम्प्युरिटी हुन्छ, Fe2O3 पनि इम्प्युरिटी हुन्छ, तर कहिलेकाहीँ तिम्रो धेरै Fe2O3 छ भने चाहिँ हामीले के गर्छौँ, यो जुन इम्प्युरिटीको रूपमा सिलिका इम्प्युरिटी, यो इम्प्युरिटिज रहेछ, यहाँ ध्यान दियो है, यो दुइटै इम्प्युरिटिज छ, तर कहिले यसको लागि,
कहिले यसको लागि दुवै इम्प्युरिटी छ भने तिमी हल प्रोसेसको लागि युज गर्न सक्छौ। एक्जाममा कहिले काहीँ सोधिहाल्यो भने चाहिँ तिमीले के भन्नु त भने यो धेरै इम्प्युरिटी छ भने या Fe2O3 धेरै इम्प्युरिटी छ भने चाहिँ कुन प्रोसेस युज गर्छौ, बियर प्रोसेस युज गर्छौ कि हल प्रोसेस युज गर्छौ भनेर कहिले काहीँ सोधिरहेको हुन्छ। हल प्रोसेस हामी युज गरिन्छ भनेर चाहिँ जान, यो धेरै इम्प्युरिटी छ भने यति बेला हल प्रोसेस युज गर्छौ। तर यो सर्पेक प्रोसेसमा स्पेसल्ली अरू कुनै इम्प्युरिटी हुँदैन, Fe2O3 इम्प्युरिटी पनि हुँदैन, अरे Fe2O3 इम्प्युरिटी हुँदैन। जस्ट यसमा मात्रै के हुन्छ त भने सिलिका इम्प्युरिटी के हुँदो रहेछ त भने प्रेजेन्ट हुँदो रहेछ भनेर चाहिँ जान। न यसमा Fe2O3 इम्प्युरिटी थियो, न सिलिका इम्प्युरिटी थियो, अरे सरी सिलिका इम्प्युरिटी त छ, न यसमा चाहिँ Fe2O3 इम्प्युरिटी चाहिँ प्रेजेन्ट हुँदैन सर्पेक प्रोसेसमा। यहाँ ध्यान दिनु है, सर्पेक प्रोसेसमा Fe2O3 इम्प्युरिटी हुँदैन भनेर चाहिँ जानिराख्नु। यसमा चाहिँ लिचिङ रिएजेन्ट चाहिँ हामीले के गर्छौँ त भने लिचिङ रिएजेन्ट भनेको के रहेछ हेर, लिचिङ रिएजेन्ट भनेको यहाँ ध्यान दिनु, लिचिङ रिएजेन्ट भनेको यसमा हामीले नाइट्रोजन र के गर्छौँ त कार्बनको मिक्सरलाई हामीले के गर्छौँ त यहाँ युज गर्छौँ। यहाँ ध्यान दिनु है, अब फेरि एकपटक अन्तिममा बुझ, बियर प्रोसेस, हल प्रोसेस, सर्पेक प्रोसेस भनेको आल्मुनियमको जुन ओर लाइक कन्सन्ट्रेसन गरिने मेथोड रहेछ भनेर जान। बियर प्रोसेसमा हामीले बक्साइट ओरको लागि युज गर्छौँ, हल प्रोसेस पनि बक्साइट ओरकै लागि युज गर्ने हो, त्यस्तै जस्तो सर्पेक प्रोसेस पनि तिमीले बक्साइट ओरकै लागि युज गर्छौ। तर बियर प्रोसेस भनेको चाहिँ बियर प्रोसेसमा Fe2O3 मात्रै इम्प्युरिटी हुँदो रहेछ, हल प्रोसेसमा सिलिका पनि इम्प्युरिटी हुन्छ, Fe2O3 पनि इम्प्युरिटी हुन्छ। बुकमा धेरै जसो के दिएको हुन्छ त भने Fe2O3 बढी इम्प्युरिटी छ भने हल प्रोसेस युज गरिन्छ भनेर बुकमा दिएको हुन सक्छ, है कुनै बुकमा त्यो पनि दिएको छ। अर्को कुरा हेर त, यो जुन सर्पेक प्रोसेस भनेको चाहिँ के हो त भने सर्पेक प्रोसेसमा विशुद्ध तिम्रो के छ त भने Fe2O3 चाहिँ तिम्रो के छ त इम्प्युरिटी छैन, तर सिलिका चाहिँ तिम्रो के हुन सक्छ त्यसमा इम्प्युरिटी हुन्छ। यसको लागि हामी के गर्छौँ त सर्पेक प्रोसेस युज गर्छौँ। यति चाहिँ तिमीले के गर्नु पर्यो त आल्मुनियमको लागि जान्नु पर्यो। अब यी हाम्रो सिलेबसमा त छैन, तर कहिले काहीँ सोधिराख्छ, यो कुरा चाहिँ जानिराख्नु। म्याक अर्थर फरेस्ट साइनाइड प्रोसेस चाहिँ हामी डिटेलमा यहाँ पढ्छौँ। अरे म्याक अर्थर फरेस्ट साइनाइड प्रोसेस, लिचिङ रिएजेन्ट अफ हल प्रोसेस Na2CO3 भनेर भनिन त मैले, लिचिङ रिएजेन्ट भनेर यहाँ लेखाएको छु त तलपट्टि। है त म्याक अर्थर फरेस्ट साइनाइड प्रोसेस, यसमा चाहिँ हामीले के गर्छौँ त भने यहाँ हेर त, यो जुन सर्पेक प्रोसेस भनेको जुनसुकै बक्साइटको लागि हुन सक्छ, तिम्रो त्यसमा ब्राउन बक्साइट नै हुनसक्छ, व्हाइट बक्साइट नै हुनसक्छ, रेड बक्साइट नै हुनसक्छ, तर त्यो बक्साइटमा चाहिँ के हुनु पर्यो त भने स्पेसल्ली चाहिँ हामीले यो जुन सिलिका इम्प्युरिटी प्रेजेन्ट हुनु पर्यो। तिम्रो के छ त भने धेरै जसो सिलिका इम्प्युरिटी कसमा हुने गर्छ त भने व्हाइट बक्साइटमा हुने गर्छ, तर कहिलेकाहीँ तिमीलाई यसरी व्हाइट बक्साइट, ब्राउन बक्साइट अनि रेड बक्साइट यसरी दियो भने व्हाइट बक्साइट लगाउनु, तर तिमीले के बुझ्नु भने व्हाइट बक्साइटमा धेरै जसो सिलिका इम्प्युरिटीको रूपमा प्रेजेन्ट हुन्छ, यो जुन रेड बक्साइटमा Fe2O3 इम्प्युरिटी हुन्छ, ब्राउन बक्साइटमा पनि Fe2O3 इम्प्युरिटी हुन्छ, तर Fe2O3 चाहिँ बढी इम्प्युरिटी हुन्छ भनेर चाहिँ जानिराख्नु। अब हेर म्याक अर्थर फरेस्ट साइनाइड प्रोसेस, हामीले यहाँ के गर्छौँ त भने यो जुन तिम्रो पाउडर गोल्ड ओर अथवा तिमीले के गर्न सक्छौ त भने गोल्ड ओर अथवा सिल्भरको पनि हामीले यहाँ भन्न सक्छौँ, सिल्भर ओर आफ्टर कन्सन्ट्रेसन बाई फ्रोथ फ्लोटेसन प्रोसेस इज रोस्टेड टु रिमुभ इजिली अक्सिडाइजेबल इम्प्युरिटी अफ द टेलुरियम आर्सेनिक एन्ड सल्फर भनेर चाहिँ भनेको छ। यो भन्न खोजेको मैले तिमीलाई के हो त भने लिचिङ रिएजेन्टमा चाहिँ हामीले यसमा के युज गर्छौँ त भने पहिला सुरुमा यो जुन तिम्रो गोल्डहरू रहेछ, गोल्ड रहेछ, गोल्डलाई चाहिँ तिमीले के गर्यो त भने केसियन अथवा अक्वस जुन एनएसियन पनि तिमीले युज गर्न सक्छौ, यसलाई तिमीले वाटरसँग अझ अक्वाइस भनेर भनिन्छ है, अक्वाइस एनएसियन अथवा अक्वाइस केसियन भनेको यो चाहिँ तिम्रो केसियन र वाटर भइहाल्यो, यसलाई इयरको प्रेजेन्समा तिमीले के गर्छौ त भने यो जुन मिक्स गर्छौ। यहाँ तिम्रो एयु भनेको के हुन सक्छ त भने यो जुन मैले यहाँ एयु मात्र किन लेखेको हो भने यो जुन तिम्रो गोल्डमा भएका जुन इम्प्युरिटी, यो चाहिँ यो गोल्ड के थियो त भने यो जुन इम्प्योर गोल्ड होला अरे, इम्प्योर गोल्ड हो,
अथवा इम्प्योर सिल्वर हुन सक्छ। यसलाई हामीले पहिला केमा चेन्ज गर्छौँ त भने कम्प्लेक्स सोलुसनमा हामीले के गर्छौँ त चेन्ज गर्छौँ भनेर चाहिँ जानिराख। लो हो है बाबु, लो हो, हाई चाहिँ होइन लो नै हो। हेर यसलाई चाहिँ हामीले के गर्छौँ त भने जुन के एनी जुन एयु अनि अर्को के छ त भने सी एन होल टु, यो चाहिँ तिम्रो के बन्यो त भने एउटा सोलुबल कम्प्लेक्स बन्यो। पोटासियम हामीले के बन्यो त भने यसलाई औरो साइनेट भनेर हामीले भन्छौँ। यसलाई हामीले के भन्छौँ त भने पोटासियम तिमीले के भन्छौ त औरो साइनेट भनेर भन्छौ। त्यसपछि आएर त द मेटल इज देन एक्सट्राक्टेड बाई एडिङ द जिङ्क डस्ट। है हामीले यो जब सोलुसन बन्यो नि, यो सोलुसन बनिसकेपछि हामीले के गर्छौँ त भने यस्तो रिएजेन्ट युज गर्छौँ, यस्तो रिएजेन्ट युज गर्छौँ जसले चाहिँ के गर्न सकेस् त भने यहाँ भएको मेटललाई चाहिँ हामीले के गर्छौँ त भने रिप्लेस गर्न सक्यौँ। यहाँ ध्यान दियो है, KAUCN होल टू प्लस जिङ्क। मैले यो जिङ्क नै एड गर्नुको कारण के हो भने जहिले पनि तिमीले के गर्ने त भने हाइड्रोजन भन्दा इलेक्ट्रोकेमिकल सेरिज हेऱ्यो होला, हाइड्रोजन भन्दा अथवा जुन एक्टिभिटी सेरिज भनेर जुन तिमीले भन्छौ, हाइड्रोजन भन्दा माथिपट्टिको इलिमेन्ट तिमीले के गर्नुपर्ने हुन्छ त युज गर्नुपर्ने हुन्छ। यसले चाहिँ के गरिदिन्छ त भने यो जुन यो एयुलाई डिस्प्लेस गरेर यतापट्टि के निकाल्यो त भने एयु निकाल्यो भनेर चाहिँ जानिराख्नु। यतापट्टि चाहिँ तिम्रो के रहेछ हेर, यहाँ चाहिँ आएर जिङ्क बस्यो। यसैलाई नै हामीले भन्छौँ म्याकआर्थर फरेसाइनाइट प्रोसेस। यही तरिकाबाट तिमीले सिल्वर पनि के गर्न सक्छौ त निकाल्न सक्छौ अरे, यही प्रोसेसबाट तिमीले के गर्न सक्छौ त सिल्वर पनि के गर्न सक्छौ त निकाल्न सक्छौ भनेर चाहिँ जानिराख। जब हामीले यो जुन कन्सन्ट्रेसन भन्ने मेथड पढ्यौँ, कन्सन्ट्रेसन पढिसकेपछि अब हामीले के गर्छौँ त भने क्याल्सिनेसन भनेर पढ्छौँ। क्याल्सिनेसन र रोस्टिङ भनेको के हो त भने कुनै पनि ओरहरूलाई अक्साइड ओरमा चेन्ज गर्ने मेथड हो। क्याल्सिनेसन रोस्टिङ भनेको के रहेछ त भने कुनै पनि ओरहरूलाई हामीले के गर्दो रहेछौँ त हेर त अक्साइड ओरमा के गर्दो रहेछौँ त चेन्ज गर्दो रहेछौँ भनेर चाहिँ जानिराख ल। अब हेर है, यो जुन तिमीले यहाँनिर भन्छौ यो जुन क्याल्सिनेसन हेर त, क्याल्सिनेसनमा चाहिँ हामीले के गर्छौँ त भने ओरलाई तिमीले के गर्छौ त भने लिमिटेड सप्लाई अफ एयर अथवा जुन एब्सेन्स अफ एयरको प्रेजेन्समा तिमीले के गर्छौ त हिट गर्छौ। हिट गरिसकेपछि यो ओरहरू चाहिँ के हुँदो रहेछ त भने अक्साइड ओरमा चाहिँ के हुँदो रहेछ चेन्ज हुँदो रहेछ भनेर चाहिँ जानिराख्नु। यहाँ रे सपोज तिमीले यहाँनिर यो जुन क्याल्सिनेसन कसको लागि गर्ने गर्छौ त भने जस्तै यो जुन बक्साइट ओरहरू यहाँ हेर त यो जुन Al2O3.2H2 यसलाई जस्ट हिट गरिदिऊ, यहाँबाट तिम्रो वाटर निस्क्यो, यो जुन Al2O3 मात्रै के भयो त भने बाँकी रह्यो। त्यस्तै जस्तो यहाँ हेर न यो MgCO3 CaCO3 यसलाई तिमीले हिट गर्यो भने यहाँबाट यो अक्साइड यो जुन ओर पनि केमा चेन्ज भयो त अक्साइड ओरमा चेन्ज भयो। त्यस्तै जस्तो CuCO3COH2 जुन म्यालाचाइट भनेर हामीले भनेको छौँ यसलाई पनि तिमीले के गर्छौ त भने हिट गर्यो भने यो पनि केमा चेन्ज भयो त अक्साइड ओरमा के भयो त चेन्ज भयो भनेर चाहिँ जानिराख। अप्पर एलिमेन्ट अफ H2 इलेक्ट्रोकेमिकल सेरिज बुझ्नुपर्छ। हाइड्रोजन भन्दा माथिपट्टिको इलिमेन्ट भनेको के हो, अप्पर इलिमेन्ट अफ एच होइन, हाइड्रोजन भन्दा तलपट्टिको भनेको चाहिँ के भनेको थिएँ अघि मैले भनेको थिएँ हेर है, हाइड्रोजन भन्दा तलपट्टिकोलाई हामीले के भन्छौँ त भने लोअर इलिमेन्ट भनेर भन्छौँ, योभन्दा माथिपट्टिकोलाई हामीले के भन्छौँ त अप्पर इलिमेन्ट भनेर भन्छौँ। यहाँ हेर अब हेर त क्याल्सिनेसनमा चाहिँ स्पेसल्ली के हुँदो रहेछ, हाइड्रेटेड ओरहरू एनहाइड्रस कन्डिसनमा पुग्दो रहेछ भनेर चाहिँ जान। भोलाटाइल इम्प्युरिटी के हुँदो रहेछ त रिमुभ हुँदो रहेछ। कार्बोनेट हेर त कार्बोनेटमा CO2 तिम्रो इम्प्युरिटी थियो, यो पनि के भयो त भने रिमुभ भयो भनेर चाहिँ जान है। यहाँ चाहिँ यो जुन हामीले क्याल्सिनेसन युजली केमा गर्ने गरिन्छ त भने रिभर्बरेटोरी फर्नेस भन्नेमा गर्ने गरिन्छ। क्लियर छौ, बुझेको छ, क्याल्सिनेसन बुझ्यौ, ओरलाई चाहिँ के गर्दैछौँ त भने थोरै इयर अथवा एब्सेन्स अफ इयरमा हिट गर्छौँ। हिट गरिसकेपछि यिनीहरू केही के हुँदो रहेछ त भने हाइड्रेटेड अक्साइडहरूलाई चाहिँ यो जुन के छ त भने अक्साइडमा चेन्ज गरिन्छ। यो जुन मोइस्चर तिम्रो के भयो त भने निस्क्यो, वाटर रिमुभ हुन्छ। यहाँ रे भोलाटाइल इम्प्युरिटी पनि के हुन्छ त रिमुभ हुन्छ क्याल्सिनेसनमा।
बुझेको छ क्याल्सिनेसन भनेको के हो त्यो चाहिँ पहिला बुझ क्वेसन सोधिन्छ कहिलेकाहीँ तिम्रो आएर जहिले कहिलेकाहीँ के सोध्छ त भने हाइड्रेटेड ओरहरू एनआइडस कन्डिसनमा पुग्छ भने चाहिँ यति बेला तिमीले के गर्छौ त हेर त यो जुन कुन मेथड युज गर्छौ भनेर चाहिँ कहिलेकाहीँ सोधेको हुन्छ हामीले कुन मेथड युज गर्ने गरिँदो रहेछ क्याल्सिनेसन मेथड युज गर्ने गरिँदो रहेछ भनेर चाहिँ बुझ्नु पर्यो क्लियर छ बुझिन्छ IUM 1996 को तिमीसँग मोडेल छ भने पछाडि हेर पास्ट क्वेशन सोधेको छ IUM 1996 को क्वेशन हो मलाई डेट चाहिँ याद छ अब बुकमा मोडेलमा क्वेशन होला हेर है त्यहाँ क्वेशन सोधेको छ हाइड्रेटेड अल्मोनियादेखि एनहाइडस अल्मोनियामा चेन्ज गर्नको लागि कुन मेथड युज गर्छौँ भनेर क्वेसन सोध्छ त्यस्तै जस्तो यहाँ रोस्टिङ भनेर हामीले यहाँ भन्छौँ रोस्टिङ चाहिँ तिमीले के गर्छौ त भने अक्सिजनको प्रेजेन्समा अथवा यो जुन इयरको प्रेजेन्समा तिमीले के गराउँछौ त रियाक्सन गर्छौ यो इयर चाहिँ के हुन्छ त भने धेरै हुन्छ कहिलेकाहीँ तिमीलाई क्वेसन यसरी सोधिदिन्छ अक्सिडेसन अफ ओर्स भनेर भन्यो भने चाहिँ के भन्छ हेर अक्सिडेसन अफ ओर्स भनेर भन्यो भने चाहिँ रोस्टिङ भनेर चाहिँ जानिराख्नु अनि त्यसपछि कहिलेकाहीँ यस्तै दिन्छ डिकम्पोजिसन अफ ओर भनेर भन्छ डिकम्पोजिसन अफ ओर भनेर भन्यो भने चाहिँ यहाँ हेर त यति बेला तिमीले के भन्नुपर्ने हुन्छ त क्याल्सिनेसन भनेर भन्नुपर्ने हुन्छ यहाँ हेर क्याल्सिनेसन पनि तिमीले के गर्छौ त ब्लास्ट अथवा रिभर्बेटोरी फर्नेस भनेर हामीले भन्छौँ यो भाँडोको नाम हो जुन एक्सपेरिमेन्ट गरिन्छ यस्तो भाँडोमा हामीले के गर्छौँ त रोस्टिङ गर्छौँ यो रोस्टिङ भनेको स्पेसली कसको लागि गरिँदो रहेछ सल्फाइड ओरको लागि हामीले के गर्छौँ त युज गर्छौँ हेरे सल्फाइड ओरको लागि के गर्छौँ त भने यो जुन हामीले के गर्दो रहेछौँ त यसको लागि यो जुन युज गर्दो रहेछौँ यहाँ हेर न यसमा के हुन्छ सल्फाइड ओरलाई अक्सिजनसँग रियाक्सन गराइसकेपछि यसको जुन भोलाटाइल इम्प्युरिटी छ यो रिमुभ भयो ओर पनि के भयो त अक्साइड ओरमा तिम्रो के भयो त भने चेन्ज भयो यदि यसमा यो जुन अक्सिजनको प्रेजेन्समा तिमीले रियाक्सन गरेको छौ भने यसमा जुन अर्ग्यानिक म्याटरहरू जुन बचेको थियो त्यो पनि के हुन्छ त भने जल्छ है यो पनि बुझिराख्नु त्यस्तै जस्तो अर्को हेर त जुन सल्फाइड ओर डिकम्पोज टु दियर अक्साइड इभल्भिङ द एसओ टू भनेर चाहिँ जानिराख्नु अरे सल्फाइड ओरले चाहिँ के गर्दो रहेछ एसओ टू चाहिँ तिम्रो निकाल्दो रहेछ भनेर चाहिँ जानिराख यही नै हो हामीले रोस्टिङमा पढ्नु पर्ने र रोस्टिङमा के बुझ्नु पर्यो भने यहाँ हेरे कपर इज अप्टेन इन द फर्म अफ द कपर मेटी विच कन्टेन सियु टू एस एन्ड द स्मल अमाउन्ट अफ एफएस अहिले म कपरको मेटलर्जी पढाउँछु त्यति बेला चाहिँ भन्छु यहाँ यदि तिमीले यहाँनिर के देख्छौ त भने कपर सल्फाइड देखेको छौ कपर सल्फाइडमा यदि एफएस यो जुन प्रेजेन्ट रहेछ भने कपरको सल्फाइड र यो जुन एफएस यो जुन तिमीले प्रेजेन्ट देखेको छौ यसलाई कलेक्टिभली हामी के भन्छौ त भने कपर म्याट अथवा कपर म्याटी जे भन्छौ त्यसरी बुझ्न सक्छौ होला हेरे अहिले यसको बारेमा पनि कुरा गरौँला अर्को छ रिडक्सन बाई कार्बन जब ओरहरूलाई अक्साइड ओरमा चेन्ज गरियो नि अब हामी के गर्छौँ हेर ओरहरूलाई अक्साइड ओरमा चेन्ज गरियो भने यहाँ ध्यान दे है यिनीहरू चाहिँ के हुँदो रहेछ नि त भने अब यिनीहरूलाई चाहिँ हामीले केमा चेन्ज गर्छौँ यो जुन मेटलमा हामीले के गराउँछौँ त रिडक्सन गराउँछौँ यदि मेटलमा रिड्युस गराउनु छ भने हामीले कार्बनको थ्रु यदि हेर है कार्बनको थ्रु मेटल अक्साइडलाई तिमीले रिड्युस गराउँछौ मेटलमा भने हेर त मेटल अक्साइडलाई कार्बनको थ्रु रिडक्सन गराउँछौ भने स्क्रिनसट ल्याऊ ल किनकि मलाई यहाँ तिम्रो सबै भ्याइदिनु छ कि भोलिसम्म यो जुन त अब तिमीहरूको पहिले क्रेडिट आवर काटिसकेको छ यो सिएम फाइभको लागि हो मैले यहाँ पढाइरहेको है अब यो चाहिँ तिमीहरूलाई भोलिसम्म भ्याउनु पर्ने हुन्छ कि त्यही भएर सकभर चाँडो चाँडो गऱ्यौ भने मैले तिमीलाई कार्बन फ्यामिली र यो जुन हाइड्रोजनको पनि हल्का सरसर्ती म भनिदिन्छु भ्याइयो भने हामीले अझ उसको पनि गराउँला के भन्छ पेरियोडिक प्रोपर्टी पनि हल्का म भनिदिउँला भनेर मात्रै अलि चाँडो गराइरहेको छु हेर है मेटल अक्साइडलाई तिमीले के गर्छौ त भने कार्बनको थ्रु रिड्युस गराउँछौ मेटलमा चेन्ज गराउँछौ भने यति बेला यस्तो प्रोसेसलाई हामीले के भन्छौँ त स्मेल्टिङ भनेर भन्छौँ यस्तो प्रोसेसलाई हामीले के भन्छौँ स्मेल्टिङ भनेर भन्छौँ यहाँ ध्यान दो है अब हेर त
यो जुन यहाँ चाहिँ तिम्रो के छ त मेटल अक्साइड छ, मेटल अक्साइडलाई तिमीले कार्बनसँग रियाक्सन गर्यो, यो मेटलमा रिड्युस भयो। किन ओरलाई नै तिमीले मेटलमा चेन्ज गरेको हो, मेटल अक्साइडमा चेन्ज गर्नुको कारण के हो त भने गिब्स फ्री इनर्जीको भ्यालु, डेल्जीको भ्यालु कहिले पनि मेटल अक्साइडबाट हेरै, मेटल अक्साइडबाट यो जुन मेटल अक्साइडमा चेन्ज गर्यो भने डेल्जीको भ्यालु एकदमै नेगेटिभ हुन्छ, स्पन्टेनियस हुन्छ। त्यही भएर रिडक्सन गर्दा धेरै टेम्परेचर पनि चाहिँदैन, अनि हामी सरर के गर्छौँ त भने रिड्युस गराउँछौँ। पिबिओलाई तिमीले कार्बनसँग रिड्युस गरायो, यहाँ चेन्ज भयो केमा त भने पिबीमा चेन्ज भयो। त्यस्तै जस्तो अर्को पिबिओ छ, पिबिओलाई तिमीले के गर्छौ त भने कार्बन मोनोअक्साइडलाई अरे यहाँ बचेको जुन बचेको जुन यो थियो पिबिओ थियो यसलाई फेरि कार्बन मोनोअक्साइडले के गर्छ त रिड्युस गर्छ र यो चेन्ज हुन्छ पिबी र यो केमा चेन्ज हुँदो रहेछ सिओ टूमा चेन्ज हुँदो रहेछ भनेर चाहिँ जानिराख। सी तिम्रो चेन्ज हुन्छ पहिला सिओमा अनि यो चेन्ज हुन्छ सिओ टूमा। मेटल चाहिँ तिम्रो के भयो त रिड्युस भयो, आइरनको ओरेर एफी टू थ्रीलाई कार्बनमा रिड्युस गराउ भन्यो एफी उतापट्टि कार्बन मोनोअक्साइड अरे, अब फेरि यो एफी टू थ्री तिम्रो के छ त भने कार्बन मोनोअक्साइडले फेरि यो केमा चेन्ज गरायो त एफीमा चेन्ज गरायो, यतापट्टि तिम्रो के बन्द रहेछ त सिओ टू बन्द रहेछ। स्मेल्टिङ अफ आइरन हामी अहिले आइरनको मेटालर्जीमै पढ्छौँ, यहाँ ध्यान देऊ। अहिलेलाई चाहिँ तिमीले के गर्नु त भने कार्बनको थ्रु रिड्युस गराइयो भने यसलाई हामीले भन्छौँ स्मेल्टिङ प्रोसेस भनेर। अब हेर अटो रिडक्सन, अटो रिडक्सन भनेको के छ त भने यहाँ हेर न, यो अटो रिडक्सन भनेको जस्तै तिमीले के देख्छौ त भने कुनै पनि मेटलको जुन ओरहरू छ, कुनै ओरहरू जुन तिमीले देख्यौ हेरै ओरको हेरै जुन यो मैले यहाँ एउटा सिनाबार भन्ने इक्जाम्पल लिएको छु, यो एचजिएस छ नि, जब यो एचजिएस तिम्रो केमा चेन्ज हुन्छ त भने एचजी जुन अक्साइडमा तिम्रो के भयो त चेन्ज हुन्छ अरे, यो जुन तिम्रो एचजिएसहरू छ यो एचजिएस तिम्रो केमा चेन्ज हुन्छ त एचजिओमा तिम्रो के हुँदो रहेछ त यो जुन चेन्ज हुँदो रहेछ भनेर चाहिँ जानिराख। यो एचजिएस हेर त एचजिएस जब एचजिओमा चेन्ज भयो रोस्टिङको थ्रुबाट, रोस्टिङको थ्रुबाट हेर त रोस्टिङको थ्रुबाट यो एचजिओ चाहिँ अब हेर यसलाई न कार्बन युज गर्नुपर्छ न हाइड्रोजन युज गर्नुपर्छ, केही युज गर्नु पर्दैन, जस्ट यसलाई हिट गर्दै त यो आफै के हुन्छ त भने एचजीमा रिड्युस हुँदो रहेछ। त्यही भएर चाहिँ यो जुन मर्करीको ओरहरू चाहिँ के हुन्छ त भने आफै के हुँदो रहेछ त रिड्युस हुँदो रहेछ भनेर चाहिँ बुझला रे। मर्करीको ओरहरू चाहिँ के हुँदो रहेछ त आफै तिम्रो के हुँदो रहेछ त रिड्युस हुँदो रहेछ भनेर चाहिँ बुझ्न सक्छ है त। यसमा बुझ्नु पर्ने भनेको तिमीले के हो त भने यति नै हो, यहाँ ध्यान देऊ। र अब यसपछि हेर, यसपछि चाहिँ म तिमीलाई रिडक्सन बाई हाइड्रोजन यो जुन सरी रिडक्सन अफ कम्प्लेक्स साल्ट पढाउँछु हेर, रिडक्सन अफ कम्प्लेक्स साल्ट हेर है, कम्प्लेक्स साल्ट हाइड्रोमेटलर्जी भन्छ कि यसलाई। अघि हामीले जिङ्कको थ्रुबाट रिड्युस गराइयो नि त हेर त, यही जुन लिचिङ प्रोसेसमा पढेको प्रोसेस यो जुन म्याकअर्थर फरेस्ट साइनाइड प्रोसेस यही हाइड्रोमेटलर्जीको एउटा इक्जाम्पल रहेछ है त। यो जुन जेडएन तिमीले के गर्यो त जेडएन एड गरेर यसलाई तिमीले के गर्यो त एयुमा चेन्ज गर्यो, यदि तिम्रो एजी छ भने यसलाई तिमीले केमा चेन्ज गर्छौ त एजीमा चेन्ज गर्छौ, यसैलाई नै हामीले के भन्छौ त हाइड्रोमेटलर्जी भनेर भन्छौ। कम्प्लेक्स साल्टहरूलाई कुनै एउटा सुइटेबल रिएजेन्ट युज गरेर रिड्युस गराइन्छ भने यसलाई हामीले के भन्दो रहेछौ हाइड्रोमेटलर्जी भनेर भन्दो रहेछौ। ल अब हेर, यसपछि हेर रिडक्सन बाई आल्मुनियम गोल्ड स्मिथ एल्युमिनो थर्मिक रिडक्सन भनेर चाहिँ जान। गोल्ड स्मिथ एल्युमिनो थर्मिक रिडक्सन भनेको यो कहाँ युज हुन्छ थाहा छ? आइरन वेल्डिङ गर्ने जुन देखेको होला, आइरन वेल्डिङ गरेको जुन देखेको छ त्यहाँ चाहिँ तिम्रो के हुन्छ त भने यही मेथड युज हुन्छ अरे, यही मेथड युज हुन्छ। हामीले चाहिँ यसमा चाहिँ के गर्छौ त भने यो जुन तिमीले मेटल अक्साइड तिमीले जुन देखेको छ यहाँ चाहिँ तिमीले के गर्छौ त भने मेटल अक्साइड मेटल अक्साइड इग्निसन मिक्सरको थ्रुबाट, इग्निसन मिक्सरको थ्रुबाट आल्मुनियमको प्रेजेन्समा विथ आल्मुनियमसँग तिमीले मिक्स गर्छौ हेर है, मेटल अक्साइडलाई तिमीले आल्मुनियमसँग मिक्स गर्छौ। यहाँ चाहिँ तिम्रो के छ त भने इग्निसन मिक्सर पनि तिमीले के गर्छौ त भने युज गर्छौ। इग्निसन मिक्सर भनेको के हो त भने बेरियम अक्साइड जुन जुन पेरो अक्साइड हामीले भन्छौँ हेर, यो जुन बेरियम पेरो अक्साइड यहाँ जुन तिमीले देखेको छौ बेरियम पेरो अक्साइड र म्याग्नेसियमको जुन मिक्सर छ यसमा चाहिँ तिमीले के गर्छौ त भने हेर त यसलाई जुन तिमीले रियाक्सन गरायौ भने मेटल अक्साइड र आल्मुनियम तिमीले के गर्छौ त भने यो जुन
रिएक्शन गर्छौ इग्निशन मिक्सर को थ्रुबाट तिमीले के देख्छौ त भने बारियम पेरोक्साइड र म्याग्नेसियम को मिक्सरलाई हामी इग्निशन मिक्सर भन्यौ र यसरी तिमीले के गर्दो रहेछौ त भने यसलाई मेटलमा चेन्ज गरायौ भने मेटलमा चेन्ज गरायौ भने यस्तो रिएक्सनलाई हामीले भन्छौ गोल्डस्मिथ एल्युमिनोथर्मिक रिडक्सन भनेर फेरि सुन है मेटल अक्साइडलाई तिमीले अल्युमिनियमसँग रिएक्सन गरायौ इग्निशन मिक्सर को थ्रुबाट भने यो चाहिँ मेटलमा चेन्ज भयो भने हामीले यसलाई के भन्दो रहेछौ हेर गोल्डस्मिथ एल्युमिनोथर्मिक रिडक्सन हामीले यहाँ जुन मेटल अक्साइड र तिमीले के गर्छौ त भने एल्युमिनियम जुन तिमीले लिन्छौ 3:1 को रेशियोमा 3:1 को रेशियोमा जसलाई तिमीले के पनि भन्छौ त भने थर्माइट भनेर पनि भन्छौ ल हेरे जसलाई तिमीले के पनि भन्छौ थर्माइट भनेर पनि भन्छौ ल हेर यो कस्तो मेटल अक्साइडको लागि युज गर्नुहुन्छ भने आइरनको अक्साइडहरू अनि जस्तै हेरे आइरन अक्साइडहरूको लागि युज गरिन्छ क्रोमियमको अक्साइडको लागि युज गरिन्छ Cr2O3 Mn2 के रहेछ त भने Mn2O3 यिनीहरूको लागि हामीले के गर्छौँ त यो मेथड हामीले के गर्छौँ युज गर्छौँ गोल्डस्मिथ एल्युमिनोथर्मिक रिडक्सन भनेको के रहेछ हेर हामीले कसको लागि युज गर्दो रहेछौ आइरनको अक्साइड क्रोमियमको अक्साइड म्यांगनीजको अक्साइडहरूको लागि हामीले युज गर्दो रहेछौ यसलाई हामीले केसँग रिएक्सन गरायो अल्युमिनियमसँग रिएक्सन गरायो भने यो केमा चेन्ज गर्दैछ Al2O3 सपोज हेर है यो एएल र ओ मिलेर Al2O3 बन्यो बाँकी भनेको तिम्रो के रहेछ त भने यहाँ जुन तिमीले देखेको छौ क्रोमियमलाई अरे यतापट्टि तिमी के देख्छौ त भने यो जुन Cr2 तिमीले के देखेको छौ त भने यहाँनिर तिमीले देखेको छौ क्रोमियम भनेर चाहिँ जानिराख्नु यतापट्टि तिम्रो के हुँदो रहेछ त हिट के हुन्छ त रिलिज हुन्छ भनेर चाहिँ जानिराख त्यस्तै जस्तो यहाँ हेर त Fe2O3 छ Fe2O3 पनि केमा रिड्युस भयो त याफीमा तिम्रो रिड्युस भयो अर्को कुरा के भनिन्छ त भने यहाँ रे थर्माइट भनेर धेरै जसो तिमीलाई के भनिरहेको हुन्छ भने आइरनको लागि दिइरहेको हुन्छ यो जुन Fe2O3 जुन तिमीले देखेको छौ नि Fe2O3 र अल्युमिनियमको जुन पाउडर छ यसकोलाई यसको रेसियोलाई तिमीले थर्माइट भनेर पनि देखिरहेको हुन सक्छ नजुक्किनु है र यहाँ ध्यान देऊ र हामीले यो प्रोसेस जुन गोल्डस्मिथ एल्युमिनोथर्मिक रिएक्सन भनेको चाहिँ के हो त भने एक्जोथर्मिक रिएक्सन हो किनभने हेर त हिट के भइरहेको छ रिलिज भइरहेको छ यो कुरा चाहिँ बुझ्नु पर्यो अन्तिममा गोल्डस्मिथ एल्युमिनोथर्मिक रिएक्सन भनेको के रहेछ मेटल अक्साइड र अल्युमिनियम पाउडर मिक्स गरिन्छ 3:1 को रेसियोमा जसलाई इग्निसन मिक्सरको थ्रुबाट हिट गरेर मेटलमा रिड्युस गराइन्छ भने यस्तो प्रोसेसलाई गोल्डस्मिथ एल्युमिनोथर्मिक प्रोसेस भनिन्छ इग्निसन मिक्सर भनेको के हो जान्नु पर्यो थर्माइट भनेको के हो जान्नु पर्यो र यो रिएक्सन एक्जोथर्मिक हो कि इन्डोथर्मिक हो त्यो पनि बुझ क्लियर छौ बुझेको छ यहाँसम्म इलेक्ट्रोलाइटिक रिडक्सन जसलाई हामी के पनि भन्छौँ इलेक्ट्रोमेटालर्जी भनेर भन्छौँ हाइली इलेक्ट्रोपोजिटिभ मेटल्सहरू जस्तै अल्काली अल्कालाइन अर्थ मेटलहरू चाहिँ यस्तोबाट हामीले के गर्छौँ त रिड्युस गराउँछौँ मैले तिमीलाई यहाँभन्दा अगाडि पनि सायद भनेको होला जस्तै फ्युजन स्युजन गरेर जुन फ्युजन स्टेटमा मोल्टन स्टेटमा डाउन प्रोसेसहरू पढियो कास्नर प्रोसेसहरू पढियो यही नै तिम्रो के रहेछ त इलेक्ट्रोलाइटिक रिडक्सन जसलाई हामीले के भन्छौँ त इलेक्ट्रोमेटालर्जी भनेर भन्छौँ थर्माइट भनेको भनिन त मेटल अक्साइड र तिम्रो जुन यहाँ रे मेटल अक्साइड र अल्युमिनियमको जुन मिक्सर छ त्यसलाई हामी थर्माइट भन्छौँ मेटल अक्साइडको ठाउँमा तिमीलाई कहिलेकाहीँ धेरै जसो आइरनको कुरा गरिरहेको हुन्छ है नजुक्किनु भनेर भनेको थिएँ आज अर्को हेर फिजिकल मेथड भनेर चाहिँ जानिराख होला अरे फिजिकल मेथड यहाँ हेर त फिजिकल मेथडमा हामीले के गर्छौँ त भने यहाँ ध्यान दियो है यो जुन अब मेटलहरूलाई हामीले के गर्यो त मेटल त बनाइयो मेटलहरूलाई हामीले के गर्छौँ त अब यो जुन प्युरिफाई गर्छौँ बजारमा बिकाउनको लागि हामीले के गर्छौँ त प्युरिफाई गर्छौँ पहिलो मेथड के छ त भने फिजिकल मेथड मेथडमा हामीले के गर्छौँ त लिक्विडेसन प्रोसेस भन्ने हामीले के गरिन्छ त युज गरिन्छ राइट
अब हामी के गर्छौं त भने लिक्विडेसन प्रोसेस, हामीले यो लिक्विडेसन प्रोसेसमा के गरिन्छौं त भने जस्तै यो जुन तिमीसँग के छ त भने फर एक्जाम्पल यसमा चाहिँ तिम्रो इम्प्युरिटी हेरे इम्प्युरिटी कस्तो प्रेजेन्समा यो जुन इम्प्युरिटीहरू जुन युज भएन द इम्प्युरिटी इज लेस फ्युजिबल देन द मेटल इटसेल्फ भनेर भनेको छ. त्यो भनेको के हो त भने लिक्विडेसन प्रोसेसमा तिमीले स्पेसली गर्ने भनेको एकैछिन ल हेर यो प्रोसेसमा हामीले स्पेसली के गर्छौँ हेर त यो एउटा भाँडो हुन्छ हेर एउटा भाँडो हुन्छ जस्तै हामीले यसलाई के भन्छौँ त भने यहाँ तलपट्टि तिमीले यस्तो जुन स्लोपिङ ल्याएर यसलाई हामीले भन्छौँ यस्तो यो जुन भाँडो छ यसलाई हेर त यो जुन यो के रहेछ त भने यसलाई हामीले भन्छौँ स्लोपिङ अर्थ भनेर हामीले भन्छौँ यसलाई स्लोपिङ अर्थ भनेर भन्छौ. यहाँ तलपट्टि तिमीले के गर्छौ त भने फर्नेसहरू राखेको हुन्छौ जसलाई हिट गर्नको लागि हामीले के गर्छौ त भने यहाँ युज गर्छौ हेरे तलपट्टि तिम्रो के रहेछ त फर्नेस रहेछ माथिपट्टि तिम्रो के रहेछ त स्लोपिङ अर्थ भन्ने रहेछ. यहाँनिर तिम्रो के गरिन्छ त भने यो जुन इम्प्योर तिम्रो के गरिन्छ त भने इम्प्योर मेटल तिमीलाई यहाँ राखिन्छ इम्प्योर मेटल राखिन्छ. जब तिमीले यसलाई के गर्छौ त भने हिट गर्छौ यहाँ यो जुन फर्नेसमा तिमीले के गर्यो त भने यो फर्नेसमा हेर त यहाँबाट तिमीले हिट गर्यो अरे हिट दियो हिट पास गर्यो भने यहाँनिर तिम्रो के हुन्छ त भने यो जुन मेटल के हुन्छ त भने मोल्टन मेटलहरू तिम्रो हेर त यहाँनिर जुन एउटा यो जुन ऊ राखिएको हुन्छ कलेक्टर राखिएको हुन्छ यो जुन कलेक्टर हुन्छ यो कलेक्टर हुन्छ यहाँनिर चाहिँ तिम्रो के प्रड्युस हुन्छ यहाँ आउँछ अरे त भने मेटल तिम्रो के रहेछ त भने प्योर तिम्रो के रहेछ त मोल्टन मेटल तिम्रो के गर्दो रहेछ यहाँ आउँदो रहेछ. इम्प्युरिटी तिम्रो के हुन्छ त भने यही नै छोड्छ अरे इम्प्युरिटी तिम्रो के हुँदो रहेछ त भने यही स्लोपतिर के गरेको हुँदो रहेछ त छोड्दो रहेछ. यहाँबाट चाहिँ तिमीले के गर्छौ त भने मेटल चाहिँ के गर्छौ त प्योर मेटल अब्टेन गर्छौ. यही प्रोसेस नै तिम्रो के हो त भने लिक्विडेसन प्रोसेस हो भनेर चाहिँ जानिराख. यो यस्तो किन भयो त भने इम्प्युरिटी तिम्रो के रहेछ त भने लेस फ्युजिबल रहेछ मेटल भन्दा भनेर चाहिँ हामीले भनियो. त्यही भएर इम्प्युरिटी माथि नै छोडिन्छ तिम्रो मेटल चाहिँ तिम्रो के हुन्छ त भने तलपट्टि आएर बस्छ भने यसलाई हामीले भन्छौँ लिक्विडेसन प्रोसेस भनेर. यसलाई हामीले के भन्छौँ त लिक्विडेसन प्रोसेस भनेर हामीले भन्छौँ. धेरै कस्तो कस्तोको लागि हामी यो मेथड युज गर्छौँ मर्करी टिन लिडहरूको लागि हामीले के गर्न सक्दो रहेछौँ यसरी हामीले के गर्न सक्दो रहेछौँ त रिफाइन गर्न सक्दो रहेछौँ भनेर चाहिँ जानिराख्नु ल. अब हेर त यसपछि हामीले के गर्छौँ त यहाँ डिस्टिलेसन भन्ने पढ्छौँ. डिस्टिलेसन त तिमीहरूलाई थाहा नै होला अरे डिस्टिलेसन भनेको कि दुईटा सब्सटेन्सलाई तिमीले बोइलिङ पोइन्टको आधारमा तिमीले छुट्याउँछौ भने यसलाई हामीले के भन्छौँ डिस्टिलेसन भनेर भन्छौँ. त्यस्तै जस्तो अर्को तिम्रो मेथड छ फ्र्याक्सनल क्रिस्टलाइजेसन अथवा जोन रिफाइनिङ भनेर हामीले भन्छौँ. हेर त यो जुन तिमीले के गर्छौ त हेर त यो जुन यहाँ देखो फ्र्याक्स यो जुन जोन रिफाइनिङ प्रोसेसमा चाहिँ हामीले के गरिन्छ यसको बारेमा पनि म यहाँ भन्छु तिमीलाई. हेर त जोन रिफाइनिङ प्रोसेस जोन रिफाइनिङ प्रोसेसमा चाहिँ हामीले के गर्छौँ त यहाँ देखो यसमा चाहिँ एउटा जुन तिम्रो कन्टेनर हुन्छ एउटा तिम्रो के हुँदो रहेछ त कन्टेनर हुँदो रहेछ. यो कन्टेनरमा तिमीले के गरेको छौ त भने यो जुन यहाँनिर तिमीले राखेको छौ इम्प्योर मेटल भनेर चाहिँ जानिराख्नु होला अरे. यहाँनिर चाहिँ तिमीले के गरेको छौ त इम्प्योर मेटल राखेको छौ. यहाँनिर एउटा यस्तो तातो कोइल तिमीले के गर्छौ त भने युज गर्छौ. हट कोइल तिमीले के गर्छौ त भने यहाँ युज गर्छौ. वाइट हट कोइल जुन हुन्छ यहाँ अरे जुन हट कोइल हुन्छ ठुलो जस्तो सिक्का जस्तो कि सिक्का जस्तो ठुलो तिम्रो के हुन्छ त भने कोइल टाइपमा तिमीले के गर्छौ त भने यहाँ अरे कोइल टाइपमा तिमीले के गर्छौ त यहाँ हेर त यो जुन हट कोइल तिमीले यहाँ राखेको हुन्छौ र यो हट कोइल तिमीले के गर्छौ त भने यहाँबाट बिस्तारै बिस्तारै यसको माथि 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 हिँडाउँदै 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 जान्छौ अरे हिँडाउँदै जान्छौ. त्यसपछि यहाँ ध्यान यो जुन तिम्रो के रहेछ त भने यहाँ हेर त यो जुन इम्प्योर मेटल माथि तिमीले के गर्छौ त भने कोइललाई मुभ गर्छौ. इम्प्युरिटी तिम्रो के हुन्छ त भने कोइलसँगै अगाडि जाँदो रहेछ हेरे. इम्प्युरिटिज तिम्रो के हुन्छ त भने कोइलसँगै तिम्रो के गर्छ त भने अगाडि जान्छ कोइलसँगै अगाडि जान्छ. तर तिम्रो के छ त भने अगाडि जान्छ भनेर सम्झ. तर यहाँ ध्यान है
यर्को कुरा के छ त भने मेटल तिम्रो के हुन्छ त भने मेटल तिम्रो के हुँदो रहेछ त कोइलको पछाडीलाई है मेटल के हुँदो रहेछ त कोइलको पछाडी के हुँदो रहेछ त भने जम्मा हुँदो रहेछ भनेर चाहिँ जानिराख्नुलाई है यो यो हो तिम्रो फ्र्याक्सनल क्रिस्टलाइजेसन अथवा जोन रिफाइनिङ प्रोसेस भनेर चाहिँ जानिराख्नु र अब यसपछि यहाँ इम्पोर्टेन्ट छ केमिकल मेथड अथवा पोलिङ फर्नेस रिफाइनिङ भनेर भन्छौँ पोलिङ मेथडमा हामी स्पेसली के गर्छौँ त भने यो कपरलाई हामीले के गर्छौँ त भने यहाँ त कपरको लागि यो मेथड स्पेसली युज गर्ने हो यदि तिम्रो के गर्दो रहेछ त भने यहाँ त द मेथड इज युज फर युज टु प्युरिफाई केही छैन नाम मात्र जान कि जस्ट यसमाबाट क्वेसन सोध्दैन है तिमीलाई सोद्धाखेरि भरि यता अब पोलिङहरूबाट सोध्छ जसमा यो भने कसरी गरिन्छ यी प्र्याक्टिकलहरू मैले यहाँ देखाइरहेको मात्रै हो तिमीलाई यहाँ त पोलिङ अथवा फर्नेस रिफाइनिङ दिस मेथड इज युज टु यहाँ हेर त हामीले के को लागि गर्छौँ त भने युज टु प्युरिफाई दिस मेथड इज युज टु प्युरिफाई द मेटल That has carries the vani oxide is impurity. Pulling vani ko kastu ko lagi use gardo reso. यदि आफ्नै मेट जुन मेटल तिमीले लिइरहेको छौ त्यो मेटलमा त्यही मेटल अक्साइड के छ त भने इम्प्युरिटी प्रेजेन्ट छ भने यसको लागि हामीले के गर्छौँ त भने हामीले यो जुन पोलिङ मेथड हामीले युज गर्छौँ जस्तै हेर है यहाँ चाहिँ तिम्रो के छ त भने यो चाहिँ कपर रहेछ कपरमा चाहिँ के रहेछ त CU2Oको इम्प्युरिटी रहेछ कि आफ्नै मेटल अक्साइडको टिन रहेछ टिनमा SNOको इम्प्युरिटी छ भने आफ्नै मेटलमा आफ्नै मेटल अक्साइडको इम्प्युरिटी प्रेजेन्ट रहेछ भने यस्तोको लागि हामीले अब यो मेटल त प्युरिफाई गर्नु पर्यो कपरमा तिम्रो CU2Oको इम्प्युरिटी रहेछ यसलाई प्युरिफाई गर्नको लागि यसलाई तिमीले के गर्छौ त भने प्युरिफाई गर्नको लागि तिमीले के गर्दो रहेछौ त हेर त यसलाई प्युरिफाई गर्नको लागि अब तिमीले यो पोलिङ मेथड युज गर्छौ पोलिङ मेथडमा हुन्छ के यस यसको बारेमा पनि यहाँ जानिराख एउटा भाँडो छ एउटा भाँडोमा तिमीले के गर्छौ त भने मोल्टन मेटल तिमीले के गरेको हुन्छ यहाँ राखेको हुन्छ एउटा भाँडोमा तिमीले के गर्छौ त भने मोल्टन मेटल तिमीले के गरेको हुन्छौ त यहाँ राखेको हुन्छौ होइन मोल्टन मेटल तिमीले राखिसकेपछि यहाँबाट तिमीले के गर्छौ त भने यहाँ ध्यान है यहाँबाट तिमीले के गर्छौ त भने ग्रिन वुड तिमीले के गर्छौ त भने यहाँ चाहिँ स्टिर गर्छौ ग्रिन वुड तिमीले के गर्छौ त भने स्टिर गर्छौ अब यसलाई स्टिर गरिसकेपछि यहाँ यो जुन ग्रिन वुड बेम्बो वुड पनि युज गर्न सकिन्छ है ग्रिन बेम्बो पनि तिमीले के गर्न सक्छौ त यो जुन तिमीले युज गर्न सक्छौ यो जुन जब ग्रिन वुड तिमीले यहाँ स्टिर गर्यौ नि स्टिर गरिसकेपछि यहाँबाट तिम्रो के हुँदो रहेछ त भने हाइड्रोकार्बन तिम्रो के हुँदो रहेछ त प्रड्युस हुँदो रहेछ हाइड्रोकार्बन के हुन्छ त भने प्रड्युस हुन्छ स्पेसल्ली तिम्रो के रहेछ त भने हाइड्रोकार्बनमा पनि तिमीले यहाँ हेऱ्यौ भने फर इक्जाम्पल तिमीले मिथेन तिमीले के गर्छौ त भने यहाँ प्रड्युस भएको देख्न सक्छौ धेरै जसो यो मिथेनले अब के को काम गर्छ अरे त भने रिड्युसिङ एजेन्टको तिम्रो के गर्दो रहेछ त काम गर्दो रहेछ रिड्युसिङ एजेन्टको काम गर्दो रहेछ तिमीलाई यहाँ हेर है यो रिड्युसिङ एजेन्ट जस्तै फर इक्जाम्पल हेर CU2O छ CU2Oलाई अब हामीले के गर्यो त CH4सँग यो मिक्स गरे जस्तै त भने यहाँ यो प्रड्युस भयो CH4 यसले रिड्युसिङ एजेन्टको काम गर्यो र यसले के गरिदियो त भने यो जुन CU2Oबाट यसमा के गराइदियो त भने CU मा चेन्ज गराइदियो भनेर चाहिँ जानिराख यतापट्टि तिम्रो के भन्छ र यतापट्टि तिम्रो यो जुन कार्बन मोनोअक्साइड भन्छ र यतापट्टि अर्को के भन्दो रहेछ त यो जुन वाटर पनि निस्कँदो रहेछ भनेर चाहिँ जान जस्ट बुझ पोलिङ अथवा फर्नेस रिफाइनिङ मेथड भनेको के रहेछ यदि कुनै पनि मेटल हेर त यदि कुनै पनि तिम्रो के छ त भने यो जुन मेटलमा आफ्नै मेटल अक्साइडको इम्प्युरिटी प्रेजेन्ट रहेछ भने यति बेला हामीले के युज गर्दो रहेछौँ त पोलिङ मेथड युज गर्दो रहेछौँ कहिलेकाहीँ तिमीलाई सोध्छ ब्लिस्टर कपरको लागि ब्लिस्टर कपर भनेको 98% प्योर तिम्रो के रहेछ त कपर र बेसमा थोरै के छ त भने इम्प्युरिटी प्रेजेन्ट छ हो यस्तोको लागि हामीले जुन रिफाइन गर्नु पर्यो भने कुन मेथड युज गर्न सक्छ भनेर क्वेसन सोधिरहेको हुन्छ हामीले यहाँबाट भन्न सक्छौँ ब्लिस्टर कपर हामीले के गर्छौँ त युज गर्छौँ भनेर चाहिँ भन्न सक्छौँ है यसमा जान्ने भनेको के त भने यही नै हो यसपछि अब हामीले के गर्छौँ त भने क्युपिलेसन मेथोड भनेर भन्छौँ क्युपिलेसन मेथोड भनेको चाहिँ के रहेछ त भने यहाँ हेर न
यसमा चाहिँ तिम्रो के छ त भने सपोज तिमीले क्युपुलेसन मेथड कसको लागि गर्छौ त भने सिल्भरको लागि गर्छौ. मेटल चाहिँ एउटा मेटलको जुन ओर छ यो मेटलमा अर्कै के छ त भने अर्कै मेटल अक्साइडको तिम्रो के रहेछ त इम्प्युरिटी के रहेछ त प्रेजेन्ट रहेछ. अर्कै मेटल अक्साइडको के रहेछ त भने इम्प्युरिटी तिम्रो के रहेछ त प्रेजेन्ट रहेछ. प्रेजेन्ट छ भने यति बेला यसलाई प्युरिफाई गर्नको लागि तिमीले के गर्छौ त भने क्युपुलेसन मेथड युज गर्छौ. यो स्पेसल्ली सिल्भरको लागि युज गरिन्छ. यहाँ ध्यान देऊ, तिमीलाई धेरै चाहिँ चाहिँदैन. जस्ट नाम मात्र तिमीले के गरे पुग्छ त भने यहाँ बुझे पुग्छ. ल्यारे म तिमीलाई यहाँ भनिदिन्छु मात्रै, यो जुन यो सिल्भर ओर थियो यो सिल्भरमा चाहिँ के रहेछ त भने लिडको अक्साइडको तिम्रो के रहेछ त भने इम्प्युरिटी प्रेजेन्ट रहेछ. ल रे लिड अक्साइडको के रहेछ त भने लिडको अक्साइडको तिम्रो के रहेछ त इम्प्युरिटी प्रेजेन्ट रहेछ भने यति बेला तिमीले के गर्छौ त भने यो मेथोडलाई तिमीले जुन यहाँबाट सिल्भर प्युरिफाई गर्छौ यो मेथोडलाई हामीले क्युपुलेसन मेथोड भनेर हामीले भन्छौँ. क्युपुलेसन मेथोड भनेको कहिले काहीँ के पनि भनिन्छ त भने डिसिल्भराइजेसन अफ ओर भनेर भन्छौँ. ल अरे डिसिल्भराइजेसन अफ हामीले के भन्छौँ त हेर त यो जुन डिसिल्भराइजेसन अफ लिड भनेर पनि कहिले काहीँ हामीलाई यो भनेको हुन्छ क्युपुलेसन मेथोड भनेर. यो मेथोडमा तिनवटा मेथोड पर्छन्. यहाँ हेर त एउटा पार्किज मेथोड भनेर हामीले भन्छौँ. पार्किज प्रोसेस मैले पछाडि पढाउँदिनँ है, मैले यो जुन डी ब्लक पनि पढाइरहेको छु सँगसँगै बुझिराख्नु. त्यस्तै जस्तो अर्को हामीले के भन्छौँ त भने प्याटिसन्स प्रोसेस भनेर हामीले भन्छौँ. प्याटिसन्स प्रोसेस भनेर हामीले यहाँ भन्छौँ. पार्किज प्रोसेस र अर्को के रहेछ त प्याटिसन्स प्रोसेस भनेर चाहिँ जानिराखौँ. यही नै हो हामीले यहाँ चाहिनु पर्ने कुरालाई. है अहिले म पछाडि भन्दिनँ, यो जुन यो मेथोडमा दुईवटा मेथोड हुन्छ, एउटा पार्किज र अर्को प्याटिसन्स प्रोसेस. अब यहाँ चाहिँ तरिका तिमीलाई चाहिँदैन कि यो पढ्नु पर्दैन, जस्ट बुझ यो मेथोडमा चाहिँ के गरिने रहेछ त भने यो जुन लिडलाई सिल्भरबाट लिडलाई हटाउने र हामीले सिल्भर चाहिँ प्योर फर्ममा अप्टेन गर्ने प्रोसेस रहेछ भनेर चाहिँ बुझ्न सक्छौ. यसपछि अर्को हेर त इलेक्ट्रोलाइटिक रिफाइनिङ, यसको लागि हामीले के गर्छौँ त भने म लास्टमा देखाइदिन्छु है स्लाइड. यो जुन स्लाइड छुटेको छ भने पनि टेन्सन नलियोस्, लास्टमा स्लाइड म देखाइदिन्छु, स्क्रिनसट लिइहाल्ला कि. इलेक्ट्रोलाइटिक रिफाइनिङ ल्याएर त इलेक्ट्रोलाइटिक रिफाइनिङमा यहाँ बुझिराखौँ. यसमा चाहिँ गर्ने भनेको के हो त भने इलेक्ट्रोलाइसिस हो यहाँ त इलेक्ट्रोलाइसिस हो. इलेक्ट्रोलाइसिस भनेपछि एनोड र तिम्रो के हुन्छ त भने क्याथोड हुन्छ. हेर त एनोड र क्याथोड हुन्छ. एनोडमा तिम्रो के हुन्छ त अक्सिडेसन हुने गर्छ. क्याथोडमा तिम्रो के हुन्छ त भने रिडक्सन हुने गर्छ. इम्प्योर मेटललाई तिमीले एनोडमा राख्छौ, प्योर मेटललाई तिमीले के गर्छ त भने क्याथोडमा गएर तिमीले के गर्न सक्छौ त डिपोजिट गर्छौ. मेटललाई तिमीले इलेक्ट्रोलाइसिस गरेर रिफाइन गर्दैछौ, प्योर बनाउँदैछौ भने यहाँ हेर त प्योर मेटल तिमीले क्याथोडमा गएर के हुन्छ त भने क्याथोडमा तिम्रो के हुँदो रहेछ त भने यहाँ डिपोजिट हुन्छ भनेर चाहिँ जानिराख्नु. इम्प्योर जुन तिमीले हेर नि यो जुन एनोडमा तिम्रो के हुन्छ त भने अक्सिडेसन हुन्छ. इम्प्योर मेटल तिमीले के गर्छ त भने यहाँ जुन अप्टेन यो जुन इम्प्योर मेटलबाट प्योर मेटल अप्टेन गर्नको लागि पहिला चाहिँ तिमीले इम्प्योर मेटललाई एनोडमा राख्यौ. एनोडबाट तिमीले के गर्छ त भने क्याथोडमा चाहिँ तिमीले के गर्छ त प्योर मेटल अप्टेन गर्ने गर्छौ. र यो जुन इम्प्युरिटीहरू जति प्रेजेन्ट छ यो इम्प्युरिटीहरू एनोडकै वरिपरि डिपोजिट हुन्छ. यहाँ चाहिँ जसलाई हामीले के भन्छौँ त भने एनोड मड भनेर हामीले भन्छौँ. यसलाई हामीले के भन्छौँ त एनोड मड भनेर भन्छौँ. यहाँ ध्यान देऊ, इलेक्ट्रोलाइसिस प्रोसेस रहेछ, एनोड र तिमीले के भन्छौ त क्याथोड भनेर भन्छौ. एनोडमा तिम्रो के हुँदो रहेछ त अक्सिडेसन हुँदो रहेछ. क्याथोडमा तिम्रो के हुँदो रहेछ त रिडक्सन हुँदो रहेछ. यहाँ ध्यान देऊ, प्योर मेटल चाहिँ क्याथोडमा डिपोजिट हुन्छ, इम्प्युरिटीहरू एनोडमै छोड्छ. इम्प्युरिटी जुन एनोडमा छोड्छ जसलाई हामीले के भन्छौँ त एनोड मड अथवा एनोड स्लज भनेर भन्ने गरिन्छ. यति हो यसमा बुझ्नु पर्नेहरू, केही छैन. त्यसपछि अर्को छ के त भने भ्यापर फेज रिफाइनिङ मेथोड भनेर भन्छौँ यहाँ रे. अर्को हामीले के गर्छ त भने भ्यापर फेज रिफाइनिङ मेथोड भनेर चाहिँ जानिराख.
हेर त यसलाई चाहिँ तिमीले के भनेर सम्झ भने भ्यापर फेज रिफाइनिङ मेथड भनेर सम्झ। भ्यापर फेज रिफाइनिङ यो मेथोडभित्र एउटा मेथोड हो भ्यान अर्केल मेथोड भनेर हामीले यहाँ भन्छौँ, अर्को मेथोड भनेको हामीले यहाँ पढ्छौँ कार्बोनाइल मेथोड भनेर हामीले यहाँ पढ्छौँ। यसमा चाहिँ स्पेसल्ली के हुन्छ भने पहिला हामीले के गर्छौँ त भने इम्प्योर मेटललाई हामीले के गर्छौँ त भने इम्प्योर मेटललाई हामीले के गर्छौँ पार्टिकुलर रिएजेन्टसँग हामीले के गराउँछौँ त मिक्स गर्छौँ अथवा हिट गर्छौँ। इम्प्योर मेटललाई हामीले के गर्छौँ पार्टिकुलर रिएजेन्टसँग तिमीले के गर्छौ त हेर त पार्टिकुलर रिएजेन्टसँग तिमीले के गर्छौ मिक्स गर्छौ भनेर चाहिँ जानिराख। पार्टिकुलर रिएजेन्टसँग तिमीले के गर्छौ हिट गर्ने भनेर चाहिँ जानिराख्नुलाई है, हिट गर्ने भनेर चाहिँ जानिराख्नु। त्यसपछि यहाँ चाहिँ के हुन्छ अरे त भने यो रिएजेन्टले चाहिँ इम्प्युरिटीसँग रियाक्सन गर्दैन। रिएजेन्टले चाहिँ के गर्दैन त भने हेर त रिएजेन्टले इम्प्युरिटीसँग रियाक्सन गर्दैन, तर ओरसँग चाहिँ के गर्छ त भने रियाक्सन ओरसँग चाहिँ के हुन्छ त भने यो जुन ओरसँग चाहिँ के हुँदो रहेछ त भने डिजल्भ हुँदो रहेछ, ठ्याक्कै तिम्रो लिचिङ प्रोसेस जस्तो। र यहाँ चाहिँ तिम्रो के बन्छ त भने भोलाटाइल स्टेबल एउटा कम्पाउन्ड बन्छ। भोलाटाइल तिम्रो के गर्छ त भने स्टेबल तिम्रो के गर्दो रहेछ त भने कम्पाउन्ड बन्दो रहेछ, भोलाटाइल स्टेबल कम्पाउन्ड बन्छ। पहिला बुझ, इम्प्योर मेटललाई पार्टिकुलर रिएजेन्टसँग हिट गरियो, भोलाटाइल स्टेबल कम्पाउन्ड बन्यो। यो भोलाटाइल स्टेबल कम्पाउन्ड कति बेला बन्छ त भने हिट त गरियो, हिट कस्तो टेम्परेचरमा गरिन्छ, हिट हामीले के गर्छौँ त भने यहाँ हेर त यो जुन हिट हामीले कति बेला गर्छौँ यो तिमीले हाई टेम्परेचर र लो टेम्परेचरको कुरा गर्ने गर्छौ। यहाँ स्पेसली हामी पहिला थोरै लो टेम्परेचरमा हिट गर्दै गर्दै जान्छौँ। जब तिम्रो भोलाटाइल स्टेबल कम्पाउन्ड बन्यो नि यसलाई तिमीले हाई टेम्परेचर दियो भने, हाई टेम्परेचर दियो भने यति बेला चाहिँ तिम्रो के बन्छ त भने यहाँ त यो जुन तिमीले हाई टेम्परेचर दियो भने लो टेम्परेचर भनेको हेर है फेरि यहाँ बुझ यो पनि हाई टेम्परेचर नै हो, तर यो टेम्परेचर भन्दा यो टेम्परेचर चाहिँ के हुन्छ त भने कम हुन्छ। यो पनि हाई टेम्परेचर नै हो तर के छ त भने यो भन्दा यो टेम्परेचर चाहिँ के हुँदो रहेछ त कम हुँदो रहेछ। हाई टेम्परेचर दियो भने अब हेर त अघिको भन्दा अझ बढी टेम्परेचर दियो भने यहाँबाट तिम्रो के गर्छ त भने मेटल तिम्रो छुट्टिन्छ, मेटल छुट्टिन्छ र यो मेटल कस्तो हुन्छ त भने प्योर मेटलको फर्ममा तिम्रो के हुँदो रहेछ त अप्टेन हुँदो रहेछ भनेर चाहिँ जान। हामीले भ्यापर फेज रिफाइनिङमा हामीले के गर्छौँ इम्प्योर मेटललाई पार्टिकुलर रिएजेन्टसँग रियाक्सन गर्छौँ, हिट गर्छौँ लो टेम्परेचर, हुन चाहिँ हाई टेम्परेचर नै हो तर यहाँ लो टेम्परेचर कसको कम्पेरिजनमा भनेको हो भने यो पछि जुन टेम्परेचर हामीले जुन मेन्टेन गर्छौँ नि यो टेम्परेचर भन्दा यो टेम्परेचर चाहिँ के हुन्छ त भने कम नै हुन्छ है, लो टेम्परेचर भनेर चाहिँ जानिराख्नुलाई। र त यसमा चाहिँ रिएजेन्टले इम्प्युरिटीसँग रियाक्सन गर्दैन तर ओरसँग चाहिँ डिजल्भ हुन्छ, यो भएर के बन्यो त भने भोलाटाइल स्टेबल कम्पाउन्ड बन्यो र यो यसलाई अब फेरि अघिको भन्दा बढी टेम्परेचर दिएर हामीले ततायो भने यो चाहिँ मेटलमा चाहिँ तिम्रो के हुँदो रहेछ त अप्टेन हुँदो रहेछ, मेटल अप्टेन हुँदो रहेछ। पहिलो मेथड हो भ्यान अर्केल मेथडलाई है, भ्यान अर्केल मेथडको बारेमा म यहाँ भन्छु पहिला यहाँ देऊ। भ्यान अर्केल मेथडमा हामीले के गर्छौँ त भने यो स्पेसल्ली टाइटानियम जिर्कोनियमहरूको लागि हामीले के गर्दो रहेछौँ त यो युज गर्दो रहेछौँ। यहाँ चाहिँ तिमीले टाइटानियम तिमीले लियो, टाइटानियमलाई तिमीले आयोडिनसँग मिक्स गर्यो, तिमीले यति बेला के गर्छ त भने टेम्परेचर मैले यहाँ लो टेम्परेचर नै भने भोलाटाइल स्टेबल कम्पाउन्ड भन्नु पर्यो कि परेन, भोलाटाइल स्टेबल कम्पाउन्ड भनेको के रहेछ त भने टाइटानियम हेर त टेट्राआयोडाइड भनेर जुन हामीले भन्छौँ यो चाहिँ तिम्रो के बन्यो त भने भोलाटाइल तिम्रो के रहेछ त भने भोलाटाइल स्टेबल कम्पाउन्ड भनेर चाहिँ जानिराख। भोलाटाइल के रहेछ त भने स्टेबल कम्पाउन्ड भनेर चाहिँ जानिराख्नु। जब टाइटानियम यो जुन टेट्राआयोडाइड जुन तिम्रो बनेको छ है यहाँ हेर त यसलाई चाहिँ अब तिमीले के गर्छौ त भने हाई टेम्परेचर दियो भने, हाई टेम्परेचर दियो भने यो छुट्टिन्छ टाइटानियम र यतापट्टि के छुट्टिँदो रहेछ त आयोडिन छुट्टिँदो रहेछ। तर यो टाइटानियम कस्तो भएर निस्किन्छ त भने प्योर भएर निस्किन्छ। यहाँ चाहिँ तिमीले के गरेको थियौ त इम्प्योर टाइटानियम तिमीले यहाँ जुन हालेको थियौ तर यो निस्किने बेलामा यो टाइटानियम कस्तो निस्क्यो त भने प्योर भएर निस्क्यो। यसैलाई नै हामीले भन्छौँ भ्यान अर्केल मेथोड भनेर चाहिँ, बुझिराख है। कहिलेकाहीँ सोध्छ भोलाटाइल स्टेबल कम्पाउन्ड भनेर सोध्यो भने चाहिँ त्यति बेला भ्यान अर्केल मेथोड भनेर चाहिँ जानिराख्नु।
कार्बोनाइल मेथड लगाएर त कार्बोनाइल मेथड भनेको स्पेशली यो निकेलहरूको लागि युज गरिन्छ धेरै जसो हामी निकेलको लागि युज गर्छौँ निकेलको लागि हामीले के गर्छौँ त निकेल र कार्बन मोनोअक्साइड रियाक्सन गर्यो यसले बनायो निकल टेट्रा कार्बोनाइल अब फेरि यसलाई तिमीले यो जुन हाई टेम्परेचरमा हिट गरिदियो भने यति बेला चाहिँ निकल र कार्बन मोनोअक्साइड छुट्टियो यो निकल चाहिँ तिम्रो के भयो त भने प्योर निकल भएर निस्किन्छ यो निकल चाहिँ तिम्रो पहिला के थियो त भने इम्प्योर निकल थियो भनेर चाहिँ जानिराख्नु है यही प्रोसेसलाई हामीले के भन्छौँ त भने मोन प्रोसेस भनेर भन्छौँ यो मोन प्रोसेस भनेको के रहेछ प्युरिफिकेसन अफ निकल भनेर चाहिँ जानिराख्नु प्युरिफिकेसन अफ निकल भनेर चाहिँ जानिराख्नु र यसलाई तिमीले मोनी भनेर चाहिँ के गर्न सक्छौ सम्झिन सक्छौ एम ओ भनेको के रहेछ त मोन प्रोसेस एनए भनेको के रहेछ त निकल भनेर चाहिँ जानिराख्नु क्लियर छ यहाँसम्म बुझेको छ बुझिन्छ अरे हाम्रो मेटल्स एन्ड मेटलर्जी सकियो अब हामी यसपछि जुन रिफाइनिङ त अघि मैले यहाँ तिमीलाई भनिसकेँ है मेटलर्जी अफ आइरन भन्ने हामी यहाँ पढ्छौँ मेटलर्जी अफ आइरनमा हामी के गर्छौँ त भने यहाँ है